म दीपक के म यहाँ बस्न सक्छु भइहाल्छ नि बस न म विनिता तिमी त लास्टै मन पर्यो मलाई त्यही भएर आएको ए हो र ल बिनिता अब हामी छुटौँ भोलि भेटौँला है बाई बाई होइन है तँलाई के भएर किन रोयो कि मेरो पैसा चोरी भयो कहाँ राखेको थिइस् र तैँले पैसा यहाँ राखेको थिएँ त्यस्तो ठाउँमा राखेको पैसा चोरी हुँदा थाहा पाएनस् मलाई के थाहा त त्यसले यहाँ राखेको पैसा पनि चोर्छ भनेर